नमस्कार एक्सेल कुरामा यहाँहरूलाई स्वागत छ। आज यस भिडियोमा हामी स्यालेरी एन्ड रेमुनेरेसन ट्याक्स क्याल्कुलेसनको बारेमा डिस्कस गर्नेछौँ। स्यालेरी एन्ड रेमुनेरेसन ट्याक्स क्याल्कुलेसनको लागि यो मैले टेम्प्लेट क्रिएट गरेको छु। यो टेम्प्लेटको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा नि प्रोभाइड गर्नेछु। यो टेम्प्लेटमा के फिचर छ सुरुमा म तपाईँलाई त्यसको बारेमा थोरै एक्सप्लेन गर्नेछु। यो टेम्प्लेट कम्प्लिटली डाइनामिक छ, अटोमेटिक छ। भनेको मतलब तपाईँले यहाँ कुनै पनि भ्यालु चेन्ज गर्दा यहाँ आउने फाइनल आउटपुटहरू जस्तै सिआइटी, एसएसटी, प्रोभिडेन्ट फन्ड, ग्रस स्यालेरी, ट्याक्स, नेट पेबल टु इम्प्लोइज सबै कुरामा आफै चेन्जेस आउँछ। एकचोटि हेरौँ। जस्तै सुरुमा मैले एलिस श्रेष्ठ फाइनेन्स अफिसर एज अ कपलको रूपमा उहाँको स्यालेरी 5 लाख छ भने उहाँको स्यालेरी 5 लाखदेखि मैले यदि 7 लाख बनाइदिएँ भने तपाईँले यहाँ आउने चेन्जेसहरूलाई हेर्नु है। ठिक छ, चेन्जेसहरू आयो। अथवा उहाँको अलाउन्समा मैले चेन्जेस गरिदिएँ। ठिक छ, यसको कारणले चेन्जेसहरू आयो। सिमिलरली उहाँको 8 लाख छ, 8 लाख मैले सपोज मैले 2 लाख बनाइदिएँ भने यसमा पनि चेन्जेस आयो। उहाँको नेट पेबल घट्यो, ट्याक्स घट्यो। अब सिमिलरली अब मानौँ अर्को फोर्थ एम्प्लोइको, जस्तै मानौँ लेट्स से विवेक बराल इज अ मार्केटिङ officer and he is single. He earns 65,000. 45,000 is allowance for him. हेर्नुहोस् है, अटोमेटिकली उहाँको प्रोभिडेन्ट फन्ड जहिले पनि बेसिक स्यालेरीबाट क्यालकुलेट हुन्छ है। प्रोभिडेन्ट फन्ड, ग्रेच्युटी, ग्रस स्यालेरी, सिआइटी, एसएसटी, रिमुनेरेसन ट्याक्स, नेट पेबल टु इम्प्लोइज सबै थोक आफै क्यालकुलेट भयो अटोमेटिकल्ली। ठिक छ। अब अर्को फिचर्स भनेको यो चाहिँ जुन मैले टेम्प्लेट प्रोभाइड गरेको छु यो चाहिँ हाम्रो करेन्ट फिस्कल इयरको स्ल्याब रेट अनुसार। भनेको मतलब यो स्ल्याब रेट जुन चाहिँ अहिलेको लागि अप्लिकेबल छ यो स्ल्याब रेटको बेसमा छ। अर्को कुरा, यहाँ जुन सिङ्गल र कपलको लागि फरक छ स्ल्याब रेट, यहाँ पनि तपाईँले उहाँको इम्प्लोइ स्टाटसमा सिङ्गलको ठाउँमा यदि कपल चुज गर्नुभयो भने उहाँको रेमुनेरेसन ट्याक्समा चेन्जेस आउँछ। त्यो पनि बेस अन ए स्ल्याब रेट हो। अब अर्को कुरा, यहाँ तपाईँले जुन देख्नु भएको छ यो चाहिँ मैले प्रिन्टिङ पर्पजको लागि बनाएको हो। यति पार्ट चाहिँ जुन चाहिँ तपाईँले आफ्नो अर्गनाइजेसनको लागि डाइरेक्टली यो युज गर्न सक्नुहुन्छ आफ्नो इम्प्लोइको नेम र स्यालेरीहरूमा चेन्जेस ल्याउँदैमा। यति पार्ट चाहिँ मैले प्रिन्टको लागि बनाएको। तर योदेखि बाहेक राइट साइडमा ब्याकग्राउन्ड वर्किङ छ जसले चाहिँ तपाईँले बोनस दिनुहुन्छ आफ्नो इम्प्लोइलाई, अरू विभिन्न खालको अलाउन्सहरू दिनुहुन्छ। यसको लिस्ट छ यहाँ, फेरि रिफरेन्सको लागि यहाँ लिस्ट राखेको छ। जस्तै तपाईँ आफ्नो इम्प्लोइलाई मार्केट रेटभन्दा अलि सस्तोमा तपाईँले इन्ट्रेस्ट लोन दिनुभएको छ भने त्यसलाई पनि रेमुनेरेसन ट्याक्समा इन्क्लुड गर्नुपर्छ एज पर द इन्कम ट्याक्स एक्ट है। अथवा तपाईँले बोनस दिनुहुन्छ, ओभरटाइम पेमेन्ट अथवा ट्रान्सपोर्टेसन विभिन्न छ। यो फाइलै म तपाईँलाई उपलब्ध गराउँछु, तपाईँले रिफरेन्सको लागि आफै हेर्न सक्नुहुन्छ। जस्तै अब पर्सनल अब गार्डनर दिनुभएको छ, हाउसकिपर दिनुभएको छ, डोमेस्टिक एसिस्टेन्ट दिनुभएको छ, मिल रिफ्रेसमेन्ट, वाटर, इलेक्ट्रिसिटी विभिन्न कुराहरू छ। तपाईँले आफ्नो तरिकाले हेर्न सक्नुहुन्छ। अथवा तपाईँले इन्सुरेन्स सर्भिस प्रोभाइड गर्नुभएको छ अथवा 25,000 अप टु 25,000 एज पर द एक्ट उहाँलाई इन्सुरेन्सको पनि डिडक्टेबल हुन्छ। त्यो कुराहरू, मेडिकल ट्याक्सको कुराहरू, यो सबै कुराहरू यसमा इन्क्लुड छ। आउनुहोस् अब यसको विस्तृत रूपमा जानकारी लिउँ, भिडियोलाई सुरु गरौँ। सुरुवात हामी स्ल्याब रेटबाट गरौँ। अहिले फिस्कल इयर 2077-78 अनुसारको स्ल्याब रेट चाहिँ लास्ट फिस्कल इयर पनि यही थियो, यसमा चेन्जेस आएको छैन। अब आगामी दिनमा आउन सक्ला, तर अहिलेको लागि अप्लिकेबल स्ल्याब रेट अनुसार चाहिँ फर्स्ट 4 लाख जुन अर्न हुन्छ, फर्स्ट 4 लाखमा 1% हुन्छ। यो चाहिँ सोसियल सेक्युरिटी ट्याक्स भन्छ, यो रेमुनेरेसन ट्याक्स होइन। त्यसपछि सिङ्गल भएको हकमा है। अनि त्यसपछि 4 लाखदेखि नेक्स्ट 1 लाख 5 लाखसम्मको अर्निङमा त्यो 1 लाखको लागि 10% हुन्छ। त्योभन्दा माथिको नेक्स्ट 2 लाखलाई 20%, जुन 7 लाखसम्मको अर्निङ हो। त्यसपछि 7 लाखदेखि 20 लाखसम्मको जुन 13 लाखलाई 30% र एनिथिङ एबभ 20 लाख चाहिँ 36% लागु हुन्छ। यो भनेको चाहिँ 30% प्लस 20% अन 30% गरेर 36% भएको। सिमिलरली कपलको केसमा जुन यहाँ फर्स्ट 4 लाखमा थियो, यहाँ फर्स्ट 4,50,000सम्मको लागि 1% छ। त्यसपछि नेक्स्ट 1 लाख 10%, जुन 5,50,000सम्म। त्यसपछि नेक्स्ट 2 लाख 20%। त्यसपछि 7,50,000देखि 20 लाखसम्मको जुन डिफ्रेन्स 12,50,000 छ यसमा 30,000 र 20 लाखभन्दा माथिको अबभ अमाउन्टमा
सिङ्गललाई जस्तै यहाँ पनि 36% छ। हामीले क्याल्कुलेट गर्ने स्यालेरी यही इन्फर्मेसनको आधारमा हुनेछ। अब अर्को कुरा जस्तै अब यहाँ तपाईँलाई यहाँको इन्फर्मेसन बुझाउँछु म। जस्तै यहाँ हामीले कुनै पनि इम्प्लोइको नेम हान्यो, उसको डेजिग्नेसन हान्यो, उसको इम्प्लोइको स्टाटस हान्यो। किन इम्प्लोइको स्टाटस जरुरी भयो भने तपाईँले देख्नुभयो स्ल्याब रेटमा कपल र सिङ्गल हुँदा स्ल्याब रेट थोरै फरक छ। त्यसो हुँदा इम्प्लोइको स्टाटस छान्न हामीले अप्सनको रूपमा राखेको छ। अब तपाईँ कुनै पनि इम्प्लोइलाई सिङ्गल छाड्नुहुन्छ भने उसको रेमुनेरेसन ट्याक्समा चेन्जेस आएको देखाउनेछ है। अब सिमिलरली अब बेसिक स्यालेरी यो तपाईँले आफ्नो इम्प्लोइलाई कति दिनुहुन्छ त्यही तपाईँले इनपुट गर्ने हो। डियरनेस अलाउन्स सिमिलरली यो पनि त्यही हो, तपाईँले कति दिनुहुन्छ भन्ने कुरा हो। त्यसदेखि बाँकीको कुरा चाहिँ यो तपाईँले यसलाई एडिट नगर्नु होला। भनेको मतलब यो चाहिँ आफै फर्मुलाले क्याल्कुलेट गर्छ। प्रोभिडेन्ट फन्ड जस्तै यहाँ हेर्नुहोस्, मैले यो दुईवटा कुरालाई यदि हटाइदिएँ भने सबै थोक घट्यो। तर अब यहाँ किन आएको एसएसटी भन्नुहुन्छ भने यो चाहिँ पछाडि बोनसहरू अलाउन्सहरू दिएको इन्फर्मेसनको आधारमा आएको। यदि तपाईँले 65,000 हान्नुभयो, त्यसपछि 50,000 लेट्स से, ठिक छ। भनेको मतलब यो क्याल्कुलेसन चाहिँ आफै अटोमेटिक हुन्छ। अनि उसले पाउने ग्रस स्यालेरी, सिआइटी भनेको भोलन्टरी हो, अरू चेन्जेस यसमा पर्सेन्टेज चेन्जेस पनि हुनसक्छ। तर यो बाँकी कुराहरू चाहिँ बेस अन दि एक्टमा दिएको स्ल्याब रेट अनुसार हो। त्यसो हुँदा अब नेट इम्प्लोइले पाउने भनेको चाहिँ F2 क्लिक गर्दा जस्तै उसले जुन बेसिक स्यालेरी छ, डियरनेस अलाउन्स छ, त्यसपछि उसको प्रोभिडेन्ट फन्ड, सिआइटी, एसएसटी, रेमुनेरेसन ट्याक्स यो माइनस भइसकेको अमाउन्ट चाहिँ इम्प्लोइलाई हामी पे गर्छौँ। अब त्यसपछिको अब हामी यता राइटमा जाँदा अब यसमा हामीले यसलाई यो जुन हामीले मन्थलीको कुरा गरिरहेको थियौँ भने अब यसलाई चाहिँ एनुअलमा कन्भर्ट गरेको छ। हेर्नुहोस् बेसिक स्यालेरीको 12 टाइम्स, डियरनेस अलाउन्सको 12 टाइम्स, सबैको यसलाई एनुअलमा कन्भर्ट गरेको छ। अब यो बोनस चाहिँ लमसममा वान टाइम पे गर्ने भएको कारणले गर्दा यसलाई मन्थलीमा राखिएन। यो तपाईँले कति दिनुहुन्छ जस्तै यो कुराहरू पनि तपाईँले चेन्ज गर्ने होइन, यो फर्मुलाले क्याल्कुलेट गर्छ। यो बोनस भने आफूले म्यानुअली हाल्नुपर्ने हुन्छ, किनभने तपाईँको कम्पनीले कति बोनस दिन्छ भन्ने कुरा भनेको कम्पनी वाइज फरक हुन्छ। अब अलाउन्सको केसमा पनि अघि जस्तै मैले सुरुमा तपाईँलाई लिस्ट भनेको थिएँ, त्यो लिस्टबाट तपाईँहरूले के अलाउन्स दिनुहुन्छ, ट्रान्सपोर्टेसनको, इन्टरटेनमेन्टको, डोमेस्टिक गार्डनर अथवा डोमेस्टिक असिस्टेन्ट अथवा इलेक्ट्रिसिटी, वाटर, रेन्टहरू के पे गर्नुहुन्छ इम्प्लोइलाई, त्यो अमाउन्टहरू हाल्न सक्नुहुन्छ। इन्सुरेन्स प्रिमियम भन्नाले कम्पनीले आफ्नो इम्प्लोइलाई जस्तै अब एक्सिडेन्टल इन्सुरेन्स 7 लाखसम्मको, मेडिकल इन्सुरेन्स 1 लाखसम्मको गर्नुपर्ने जुन नियम छ त्यो अनुसार कम्पनीले कति हालिदिएको छ त्यो अमाउन्ट भयो। अब त्यसपछि बोनस, इन्सुरेन्स एन्ड अल अदर अलाउन्सेसहरू यहाँ एड भयो। अब यो सबै एड भइसके पछाडि एसेसिबल इन्कम आयो है। एसेसिबल इन्कम भनेको चाहिँ जस्तै कुनै पनि इम्प्लोइले पाउने बेसिक स्यालेरी, उसको डियरनेस अलाउन्स, प्रोभिडेन्ट फन्ड, ग्रेच्युटी, अनि उसले पाउने अरू बोनस, इन्सुरेन्स अल अदर अलाउन्सेसको जुन फेसिलिटिजहरूको सम चाहिँ एसेसिबल इन्कम भयो। यो फेसिलिटीमा केही यस्तो इन्कमहरू हुन्छ जुन चाहिँ ट्याक्स पर्पजको लागि डिडक्टेबल हुन्छ, अथवा यस्तो एक्सपेन्सेसहरू जुनलाई चाहिँ ट्याक्स पर्पजले चाहिँ रिमुनेरेसन ट्याक्स क्याल्कुलेसनमा अलावेबल गर्छ डिडक्टमा। अब अलावेबल डिडक्सनमा जस्तै सिआइटी र प्रोभिडेन्ट फन्ड जुन चाहिँ यो चाहिँ अलावेबल रिटायरमेन्ट डिडक्सनको एउटा उयसमा पर्छ, कन्ट्रिब्युसनमा पर्छ। अब यसमा पनि एउटा फर्मुला छ जुन भनेको चाहिँ एनुअल एसेसिबल इन्कमको 1/3, 3 लाख और एक्चुअल पेमेन्ट जुन चाहिँ कम छ त्यसलाई चाहिँ के गर्छ, यसले यसलाई अलाउ गरेको छ है। भनेको मतलब मैले यहाँ फर्मुला लगाएको छु, यदि तपाईँले क्याल्कुलेसन गर्दै जाँदा यो सिआइटी र प्रोभिडेन्ट फन्डको सम चाहिँ एसेसिबल इन्कमको 1/3 भन्दा बढी भयो अथवा 3 लाखभन्दा बढी भयो भने यसले 3 लाखको अमाउन्टलाई देखाइन्छ, जुन चाहिँ लोवर छ त्यसलाई देखाइन्छ। जस्तै फर इक्जाम्पल यहाँ दुईटाको सम 5 लाख हुने 6 लाख हुने भयो, यसले 3 लाख देखाइदियो। यो दुईटाको सम यो अवस्थामा दुईटाको सम 3,60,000 हुने भयो, 3 लाख मात्र देखाइदियो, किनकि 3 लाखसम्म मात्र यो अलावेबल छ है। अब सिमिलरली लाइफ इन्सुरेन्सको केसमा 25,000 र एक्चुअलमा जुन लोवर छ त्यही। यदि लाइफ इन्सुरेन्स 25,000 भन्दा बढी छ भने यसले 25,000 मात्र देखाउँछ। जस्तै यहाँ हेर्नुहोस्, मैले यहाँ 5,000 को ठाउँमा 29,000 गरेँ भने यहाँ 5,000 थियो, अहिले के भयो 25,000 मात्र भयो, किनकि 29,000 चाहिँ 25,000 थ्रेसहोल्ड भन्दा माथि भयो। अब यो सबैको एडजस्टमेन्ट पछि आउँछ तपाईँको एडजस्टेड एसेसेबल इन्कम। अब तपाईँको एसेसेबल इन्कमबाट रिटायरमेन्टको डिडक्सन घटाइयो र लाइफ इन्सुरेन्सको अमाउन्ट घटाइयो भने अब एडजस्टेड एसेसेबल इन्कम आयो।
अब यो इन्कमबाट चाहिँ तपाईँको एसएसटी र रिमुनरेसन ट्याक्स क्याल्कुलेट हुन्छ। हेर्नुहोस् है, यहाँ फर्मुला छ। यो फर्मुला अब तपाईँले यो बुझाउन एकदमै लेन्दी छ, फर्मुला एकदम गाह्रो छ। त्यसैले गर्दा सिमिलरली यसमा मेन फर्मुला युज भएको भनेको चाहिँ इफ नै हो, कन्डिसन अप्लाई भएको छ। यदि ओभरअल तपाईँलाई थोरै बुझाउनु पर्दा यहाँ फर्मुला कसरी युज भएको छ भने, यदि पहिलो कुरा त्यो इम्प्लोइको स्टाटस सिङ्गल छ भने सिङ्गलको स्ल्याब रेट युज भएको छ। त्यो स्ल्याब रेट युज हुँदा उसको फर्स्ट 4 लाख कट्या छ कि छैन, कट्या छैन भने यो, कट्या छ भने त्यो, त्यसपछि फेरि 1 लाख कट्या छ भने यो, छैन भने यो गर्दै मेन फर्मुलाको कन्सेप्ट चाहिँ यो छ कि त्यसले क्राइटेरियाहरू कुन कुन मिट गर्दै गयो त्यही अनुसारको यहाँ आउटपुट रिटर्न गर्ने। अब कपल छ भने उसको रेटमा थोरै चेन्जेस हुने भयो। जस्तै यहाँ यो 4 लाख जुन 4000 देखिरहनु भएको छ, यो सिङ्गल हो, किनकि फर्स्ट 4 लाखको 1% 4000 भयो भने हामीले यहाँ बुझ्नु पऱ्यो ऊ कपल रहेछ। जस्तै यो चाहिँ हामीले सुरुमा हेऱ्यौँ भने यहाँ देख्न सकिन्छ उसले कपलमा छानेको छ हो, उसले कपलमा छानेको छ। अब सिमिलरली अब त्यसपछि 10%, 20%, 30% अब त्यो इन्कम धेर भए अनुसारकै हुन्छ। यदि इन्कम 20 लाखभन्दा माथि कट्या छैन भने यो 36%मा पुग्दैन। जस्तै यो 12 लाख छ, यो 36%मा पुगेन। जस्तै यहाँ 19 लाख छ, यो 36%मा पुगेन। यो 27 लाख 20 लाखभन्दा माथि भयो, त्यही भएर 36%मा पुग्यो। भनेपछि जति बढी हुने गयो त्यति ट्याक्स बढ्ने भयो है। अब त्यसको आधारमा एसएसटी रेमुनरेसन ट्याक्स छ। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ गभर्मेन्टले जुन तपाईँको ट्याक्स पेएबल तपाईँको जुन लायबिलिटी आइसके पछाडि एनुअल तपाईँको मेडिकल एक्सपेन्स जति हुन्छ त्यसको 15% चाहिँ तपाईँले छुट पाउनुहुन्छ। अथवा अब यसमा पनि रुल छ, 15% अथवा 750 जुन चाहिँ लोअर हुन्छ। भनेको मतलब यदि तपाईँको एनुअल मेडिकल एक्सपेन्स 4000 छ भने 4000 को 15% भनेको 600, ठिक छ। तर यदि तपाईँको एनुअल मेडिकल एक्सपेन्स चाहिँ 8000 छ भने 8000 को भनेको चाहिँ कति हुन्छ, 12000 हुन्छ, सरी 1200 हुन्छ। तर 1200 750 भन्दा बढी भयो, त्यसो हुँदा तपाईँको मेडिकल एक्सपेन्स कति भयो, 750 मात्र भयो। किनकि 750 भन्दा माथि हुँदैन। 750 अथवा 15% अफ एक्चुअल एनुअल मेडिकल एक्सपेन्स जुन चाहिँ लोअर हुन्छ है। अब त्यसको बेसिसमा नेट ट्याक्स लायबिलिटी क्याल्कुलेट हुने भयो। नेट ट्याक्स लायबिलिटीमा चाहिँ ग्रस ट्याक्स लायबिलिटीबाट तपाईँको मेडिकल ट्याक्स चाहिँ डिडक्ट हुने भयो, ठिक छ। अब कुरा छ, यो अघि तपाईँलाई मैले भने यो इन्फर्मेसन चाहिँ तपाईँको विभिन्न फेसिलिटिजहरू तपाईँले प्रोभाइड गर्दा यो फेसिलिटिजहरूलाई तपाईँले रेमुनरेसन ट्याक्स क्याल्कुलेसनमा इन्क्लुड गर्नुपर्ने हुन्छ, कन्सिडर गर्नुपर्ने हुन्छ। डिडक्सनमा तपाईँले प्रोभिडेन्ट फन्ड, सिआइटी, लाइफ इन्सुरेन्स, मेडिकल इन्सुरेन्सहरू तपाईँको डिडक्ट हुन्छ। डिडक्सनमा जस्तै मेडिकल एक्सपेन्सको 15% अफ मेडिकल एक्सपेन्स हुन्छ। त्यसपछि तपाईँले अरू नोटहरू मैले दिँदा जस्तै प्रोभिडेन्ट फन्ड बेसिक स्यालेरीबाट क्याल्कुलेट हुन्छ। अहिलेको अब यो अनुसार तपाईँले हरेक इम्प्लोइको प्यान कम्पलसरी हुन्छ, नभए प्यान नभएको इम्प्लोइलाई दिएको ट्याक्सलाई डिसअलाउड गरिन्छ अथवा ट्याक्स पर्पजमा रिकगनाइज हुँदैन। यो चाहिँ ओभरअल मैले तपाईँलाई टेम्प्लेटको इन्फर्मेसन दिएँ। मैले अरू भिडियोहरूभन्दा यो फरक हुनुको कारण चाहिँ अरू भिडियोमा स्क्रैचदेखि नै कसरी गर्ने देखाउँथेँ भने यो भिडियोमा चाहिँ मैले टेम्प्लेट बनाएको हुनाले गर्दा भिडियोमा कसरी गर्ने भन्दा पनि जे बनेको छ त्यसको युज कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई बुझाएँ। आई होप तपाईँलाई मैले सबै कुराहरू बुझाएँ। इन द केस यहाँ मैले केही कुराहरू छुटाएछु अथवा तपाईँलाई बुझाएको रहेछु भने तपाईँले कमेन्ट सेक्सनमा सोध्न पनि सक्नुहुनेछ। यो टेम्प्लेटलाई मैले अघि भने जस्तै डिस्क्रिप्सन बक्समा म यो प्रोभाइड गर्नेछु, यसको लिङ्क डाउनलोड गर्नको लागि। र यो सम्बन्धी केही क्वेरिज छ भने तपाईँले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। एक्सेल कुरालाई सब्सक्राइब गर्नुहोला। यस्तै खालको भिडियोहरू हामीलाई ल्याउनलाई मोटिभेट गर्नुहोला। कमिङ डेजमा अझ फर्दर टेम्प्लेट्सहरू, एडिन्सहरू हामी डेभलप गर्नेछौँ, तपाईँहरू सामु ल्याउनेछौँ। अहिलेको लागि चाहिँ सेफ रहनुहोला। ह्याभ अ गुड टाइम।